नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, अहिलेको युगलाई सूचना प्रविधिको युग भनिन्छ। सूचना प्रविधिको विकासले धेरै कामहरू विगतमा भन्दा सहज ढङ्ग भएका छन्। सरकारीदेखि निजी सङ्घ संस्था र व्यक्ति समेत कम्प्युटर इन्टरनेटको भरमा काम गर्न बाध्य छन्। यति बेला जनचासोका विषयवस्तुहरूलाई इन्टरनेटमा राख्ने काम नेपालमा पनि सुरु भएको धेरै भइसकेको छ। डाटाहरू आदान प्रदान गर्न इन्टरनेट सजिलो माध्यम बनेको छ। सरकारी निकायले पनि सेवाग्राहीलाई ध्यानमा राखेर आफ्नो वेबसाइटहरू नै विकास गरेका छन्। यस्ता वेबसाइटहरूबाट सेवाग्राहीले धेरै सूचना सजिलै लिन सक्छन्। तर यी वेबसाइटहरू आफै भने कति सुरक्षित छन् त? खासमा अहिले सरकारी वेबसाइटमा ह्याकरहरूले धावा बोल्दा धेरै सूचनाहरू चोरी समेत भएका छन्। कम्प्युटर प्रविधिमा ह्याकर शब्द निकै प्रख्यात छ। कुनै वेबसाइट वा सर्भरबाट अवैधानिक रूपमा गोप्य सूचना तथा तथ्याङ्क चोरी गर्ने वा सम्बन्धित साइटलाई अवरोध गर्ने कामलाई सामान्यतया ह्याक भनिन्छ। ह्याकरहरूले विभिन्न निकायका कम्प्युटर सञ्जालमा अवरोध गर्ने वा व्यतिथि निम्ताइदिने गर्दछन्। आजको समाज कम्प्युटर प्रविधिमा निर्भर रहेको छ। सूचना आदान प्रदान गर्न, सूचना सङ्ग्रह र व्यवस्थित गर्ने सबैभन्दा भरपर्दो माध्यम बनेको छ सूचना प्रविधि। तर यही प्रविधिलाई धावा बोलेका छन् ह्याकरहरूले। कम्प्युटरका विषयमा विशेष दखल राख्ने व्यक्तिहरू मात्र ह्याकर हुन सक्छन्। कम्प्युटरमा आफ्नो दक्षता देखाउन कतिपय व्यक्तिले लहडमा व्यक्ति वा संस्थाका इमेल, वेबसाइट र कम्प्युटर सिस्टममा धावा बोल्ने गर्दछन्। कतिपयले संस्था नै खोलेर ह्याकिङको काम गरिरहेका हुन्छन्। ह्याकिङका विभिन्न उद्देश्य हुने गर्दछन्, सोखदेखि ब्ल्याकमेलिङसम्म। कसैले पनि त्यो आफ्नै त्यो मतलब चाहिँ वेबसाइटमा गएर त्यहाँभित्रको डाटाहरूलाई उनीहरूले चाहिँ हेर्ने, डाटालाई चोर्ने त्यस्तो कामहरू गर्छ। र ह्याकले चाहिँ मेन कुरा, ह्याकले गर्दाखेरि के हुन्छ भन्दाखेरि डाटाहरू चाहिँ बिग्रिने सम्भावना हुँदैन। डाटाहरू खालि उनीहरूले हेर्ने र त्यसलाई खालि हेरेर त्यतिकै मात्र राख्ने कुराहरू आउँछ। ह्याकले त्यति अप्ठ्यारो चाहिँ पर्दैन, तर क्र्याक भयो भने चाहिँ डाटाहरू सबै डिलिट हुनसक्छ। त्यो अवस्थामा चाहिँ एकदमै डरलाग्दो भयो स्थितिहरू आउनसक्छ। र ह्याक गर्दाखेरि के हुन्छ, आफ्नो वेबसाइट अरू कुनै गभर्मेन्टको वेबसाइट अथवा कुनै व्यक्तिगत वेबसाइटमा गएर त्यहाँ भएको डाटालाई चोर्ने कामहरू उनीहरूले गर्दछ होइन। त्यसपछि आएर त्यसलाई पुनः फेरि पुरानैमै चाहिँ वेबसाइटमा ल्याउन सकिन्छ। त्यसलाई चाहिँ ह्याक भनिन्छ। क्र्याक भनेको त्यहाँभित्र गएर डाटाहरूलाई डिलिट गरिने, डाटाहरू बिगार्ने कामलाई चाहिँ क्र्याक भनिन्छ। क्र्याक भयो भने धेरै नै अप्ठ्यारो पर्छ, डाटाहरू लस हुन सक्छ। ह्याकरहरूको पछिल्लो निशानामा नेपालका सरकारी निकायहरू परेका छन्। मङ्गलबार राति दर्जनौ सरकारी कार्यालयका वेबसाइटहरूमा ह्याकरहरूले हङ्गामा मचाए। उद्योग मन्त्रालयको वेबसाइटदेखि जगतपुर गाविसको वेबसाइटसम्म ह्याकिङमा परे। डडेलधुरा, दैलेख, दाङ, इलाम, कास्की, रसुवा, सप्तरी, सुर्खेत, तेह्रथुम, बझाङ, म्याग्दी लगायतका जिल्लाका सरकारी निकायका विभिन्न वेबसाइट ह्याकिङमा परे। ह्याकिङपछि कतिपय वेबसाइटमा नेपाल र नेपालीप्रति अश्लील जारी गरिएको सामग्री अपलोड गरिएको थियो। बुधबार दिउँसो तीमध्ये केहीमा कमिङ सुन अर्थात् छिट्टै आउँछौँ भनेर लेखियो। नेपालका लागि साइटहरूमाथि भएको ह्याकिङमा भारतीय र अरेबियनहरूको हात बढी जसो रहने गरेको बताइन्छ। तर नेपाली आफैले पनि ह्याकिङ गर्ने गरेका छन्। बङ्गलादेश साइबर आर्मी, इन्डोनेसिया र इरानी लगायत विभिन्न ह्याकरहरूको समूह पनि नेपालका वेबसाइट ह्याकमा संलग्न छन्। नेपाली ह्याकरहरूको एउटा समूहले गत वर्ष नेपालीले प्रयोग गरेका झन्डै 10,000 फेसबुक अकाउन्ट, भारतीय दूतावास र भुटान सरकारको साइटका केही सूचना चोरी गरेको दावी गरेको थियो। पछिल्लो समय नेपाल सरकारको मुख्य वेबसाइट gov.com.np नै ह्याक गरेर नेपाली ह्याकरहरूले आफ्नो हैसियत प्रष्ट गरेका छन्। केही दिन अघि मात्रै भारतीय ह्याकरहरूको समूहले शिक्षा मन्त्रालय, वातावरण मन्त्रालय तथा दर्जनौ सरकारी निकायका वेबसाइटहरू ह्याक गरेका छन्। त्यस्तै कृषि मन्त्रालयको वेबसाइट पेजदेखि नेपाल कानुन आयोगको साइट समेत ह्याकरहरूले नियन्त्रणमा लिएका थिए। कृषि मन्त्रालयको पेजलाई अहिले पनि ह्याकरहरूले मुक्त गरिसकेका छैनन्। यत्रो वेबसाइट ह्याक भएपछि गभर्मेन्टमा पनि त्यस्तो खालको एक्सपर्टहरू राख्नु पर्यो। र गभर्मेन्टले वेबसाइटहरू होस्ट गर्दाखेरि जहिले पनि जसलाई बनाउनु दियोस् न, त्यो प्राइभेट कम्पनीले बनाओस् या आफैले बनाओस्, त्यसलाई चाहिँ राम्रोसँग सेक्युरिटी अडिट गरेर मात्रै त्यो वेबसाइटलाई होस्ट गर्नुपर्छ। अन्यथा फेरि त्यस्तो ह्याक हुने सम्भावना बढी नै हुन्छ।
नेपाली वेबसाइटहरूलाई विज्ञहरूले ह्याकिङको खतराको सूचीमा राखेका छन्। नेपालमा होस्टिङ गर्ने काम अमेरिकी सर्भरबाट भएको छ। संस्थाबाट गुज्जिए जस्तै होस्टिङमा पनि यस्तै अवस्था छ। अमेरिकाबाट भारतको गेटवे हुँदै आउँदा भारतीय क्षेत्रबाट सूचना छान्ने अर्थात् सेन्सरसिप लागू हुने सम्भावना बढ्दो छ। नेपाल टेलिकम र एनसेलले अहिले पनि भारतीय गेटवेबाट सर्भर सुविधा लिइरहेका छन्। सूचना प्रविधिमा धावा बोल्न भारतीय ह्याकरहरूलाई यसले सहज बनाइदिएको छ। तर जानकारहरूका अनुसार ह्याकिङबाट नेपाली साइट र सूचना प्रविधिलाई बचाउनका लागि कुनै पहल भएको छैन। यसले मुलुकको राष्ट्रिय सुरक्षामा नै आँच पुगेको छ। ह्याकरहरूले कहिलेकाहीँ अर्काको वेबसाइटभित्र पसेर धेरै सूचना नष्ट गरिदिन्छन्। कतिपय गोप्य सूचना चोरी गर्छन्। नेपालमा मात्र होइन, ह्याकरहरूले शक्तिशाली मुलुकका वेबसाइट ह्याक गरेर सूचना चोरी गर्छन्। कम्प्युटर इन्टरनेट सम्बन्धी विज्ञहरूले नै यस्तो चोरी गर्न सक्छन् वा वेब ह्याक गर्न सक्छन्। यसो भएको हुँदा यस्ता ह्याकरहरू धेरैका लागि टाउको दुखाइको विषय बनेको छ। थप प्रसङ्ग जोड्नेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी ह्याकरहरूले मचाएको हङ्गामामा केन्द्रित छौँ। जुलियन असान्ज नाम गरेका एक चर्चित ह्याकरले अमेरिकाकै गुप्त सूचना चोरी गरेर विकिलिक्स मार्फत सार्वजनिक गरेको थियो। विकिलिक्सको खुलासाले विश्वमै हलचल मचायो। वेबसाइट ह्याक गर्नेहरू कतिपय अवस्थामा सम्भव बनाएर खनिन्छन्। कानुन त यसो गर्नु अपराध हो, तर कोसौँ दूर बसी बसी अर्काको वेबसाइट बिगार्न सकिने भएका कारण ह्याकरहरूलाई नियन्त्रण गर्न कठिन भएको छ। यो ह्याकिङ कति खतरनाक छ भन्ने कुराको सन्दर्भ बन्न सक्छ विकिलिक्सको गतिविधि। जुलियन असान्ज महाशक्ति अमेरिकाको लागि टाउको दुखाइको पात्र बनेका छन्। असान्जले अमेरिकाको दोहोरो चरित्रलाई ह्याकिङ मार्फत पर्दाफास गरिदिए। अमेरिकाले क्युबाको ग्वाटेमालामा कैदी राखेकोदेखि इराक आक्रमणका बारेमा सूचना विकिलिक्स मार्फत बाहिरिएपछि अमेरिकाको बाहिरी आवरण र भित्री पक्ष खुलस्त भएको थियो। विकिलिक्सले लाखौँ विद्युतीय पेज ह्याकिङ गरिदिएको थियो। विभिन्न देशका अति संवेदनशील विद्युतीय सामग्री सार्वजनिक भएपछि यसले विश्वमा हलचल पैदा गरिदिएको थियो र छ भने महाशक्ति अमेरिकालाई सताउन विकिलिक्स काफी बन्यो। यसले ह्याकिङको शक्तिलाई प्रतिबिम्बित गर्दछ। हालै मात्र उत्तर कोरियाले दक्षिण कोरियालाई उनीहरूको सूचना प्रविधि ह्याकिङ गरिदिने धम्की दिएको थियो। विभिन्न कम्पनी देश निकाय र शक्तिले रिस फेर्न वा एकले अर्कालाई सिद्ध्याउन वा अर्काको सूचना लिइराख्न ह्याकिङको सहारा लिने गर्दछन्। व्यक्तिगत इमेल ह्याकिङ गरी दुरुपयोग गरिएका सन्दर्भ बेला बेला आइरहन्छ। इमेल ह्याक गर्ने र इमेल वाहकको नजिकको व्यक्तिसँग वाहकले मागेझैँ गरी पैसा माग्ने वा अरू केही गर्ने नयाँ शैली ह्याकरहरूले अपनाउन थालेका छन्। साइबर क्राइमभित्र पर्ने यस्ता घटनालाई अक्षम्य मानिए पनि यिनीहरूका बारेमा पर्याप्त खोजबिन गर्ने संयन्त्र निर्माण भइसकेको छैन। हालै मात्र निर्वाचन आयोगले साइबर ल र साइबर क्राइमका बारे दखल राख्ने सुरक्षा अधिकृत उपलब्ध गराउन नेपाल प्रहरीलाई लिखित आग्रह गरेको थियो। तर नेपाल प्रहरी आफैसँग अत्यन्त सीमित जनशक्ति रहेकाले प्रहरी निकै अप्ठ्यारोमा पर्यो। प्रहरी स्रोतका अनुसार साइबर क्राइमका बारे जानकारी राख्ने उपल्लो दर्जाका प्रहरी अधिकृत हुन् केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सिआइबीका डिएसपी नरेश मल्ल। तर डिएसपी मल्ललाई हामीले सरकारी निकायका साइटहरू ह्याकिङ गरिएको सन्दर्भमा सम्पर्क गर्दा उनी अनभिज्ञ थिए। सोका बारे सरकारी निकाय संस्था वा व्यक्तिगत साइट ह्याकिङ भए पनि ह्याकरका बारे अनुसन्धान गरी कारवाही प्रक्रिया अगाडि बढाउने गरिएको छैन। यो अपराधलाई व्यावहारिक रूपमा छुट दिएको छ। दक्ष जनशक्ति र प्रविधिको अभावलाई यसको कारण मानिने गरिएको छ। सूचना प्रविधि विभागका महानिर्देशक कपिल देव श्रेष्ठ सूचना प्रविधिको क्षेत्रमा दक्ष जनशक्ति र प्रविधिको अभाव टटकारो रहेको बताउँछन्। पुरा हुनलाई नेपाल सरकारमा एउटा यो कन्सेन्सस हुनुपर्छ र सबै कुराहरू यो तहगत किसिमले सबै फाइनल गर्नलाई अलिकति समय लाग्ने भएको हुनाले यो अपडेट सबै भइ नसकेको। यो सूचना प्रविधि विभागको मात्रै होइन, यो त नयाँ विभाग पनि होइन, अरू विभागहरूमा पनि कन्स्ट्रक्सन साइटहरू बाँकी रहेछन् रहेका हुन्छन्।
त्यस्ता अलिकता केही कामहरू चाहिँ बाँकी रहेको हुन्छ, त्यो हामी छिट्टै परिपूर्ति गर्ने क्रममा छौँ। विकसित देशहरूले सानोभन्दा सानो ह्याकिङलाई आफ्नो देशको सुरक्षा खतराको रूपमा खोजबिनलाई तीव्र पार्ने गर्दछन्। उनीहरूले सूचनाको चुहावटलाई मुलुकको सार्वभौमिकतामाथिको सबैभन्दा ठुलो प्रहारका रूपमा लिने गर्दछन्। अमेरिकाले चिनमाथि सूचना ह्याकिङ गरेको आरोप लगाउँदै आएको छ। त्यसो त विकसित देशमा ह्याकिङ जबरजस्त रूपमा रहेको छ। सबैभन्दा बढी ह्याकिङ हुने देश चिन हो। विश्वमा हुने ह्याकिङका घटनामध्ये 41% त चिनमा मात्रै हुने गरेको आकामाई टेक्नोलोजीले गरेको एक सर्वेक्षणले देखाएको छ। अमेरिकाले 10% ओगटेको छ। त्यसपछि क्रमशः टर्की, रसिया, ताइवान, भारत, ब्राजिल, रोमानिया, इटाली र हङ्गेरी छन्। हाम्रो देश जहाँ सूचना चुहाउनै पर्दैन आफै छरपष्ट छ, ह्याकिङका लागि शक्ति केन्द्रले त्यति जोड नदेलान्। तर हाम्रो प्रविधि अत्यन्त कमजोर रहेकाले जुनसुकै बेला तपाईँ हामीले प्रयोग गर्ने मोबाइल कम्प्युटर ह्याकिङ हुन सक्छन्। तपाईँको व्यक्तिगत सूचना नचाहँदा नचाहँदै चुहिनु भनेको तपाईँको व्यक्तिगत जीवनमाथि खतरा हो। बेलैमा यात्रा। ह्याकरहरूले सरकारी वेबसाइटमा मात्रै आफ्नो निशाना बनाउँदैनन्। तपाईँ सामाजिक सञ्जालमा जोडिनु भएको छ भने त्यसमा पनि उनीहरूले धावा बोल्न सक्छन्। तपाईँको प्रोफाइल काम नलाग्ने बनाउन सक्छन्। तपाईँको वालमा अश्लील सामग्री राखिदिने वा भाइरस प्रवेश गराइदिन पनि सक्छन् उनीहरूले। यसका कारण यस्ता ह्याकरहरू जो कोहीका लागि खतरनाक हुन सक्छन्। थप प्रसङ्ग जोड्नेछौँ तर यो ब्रेकपछि।